विद्यार्थी सङ्गठनले विद्यार्थीको हकितमा के गर्यो? सबभन्दा ठुलो अपराध त यही गर्यो कि पढ्नुपर्ने समयमा राजनीति गर्नुपर्छ भनेर। त्यो राजनीति फेरि उनीहरूका शीर्ष व्यक्ति को त जो पढेकै छैनन् त्यति। कलेजमा गएर त्यही सिकाइन्छ नि होइन, राजनीति गर्नुपर्छ भनेर। अब हेर्दाखेरि हो पनि, डक्टर पढ, जे पढ, जति सुकै तिमी जिनियस हो, तर एउटा राजनीतिको पुच्छर नपक्रिकन कहीँ पुग्न सकिँदैन। यो त माहौल बनाउँदै गयो कि यहाँबाट राम्रो हुन सक्छ, सिर्फ गणतन्त्र र प्रजातन्त्र नाम दिएको भरमा। फेरि कुरा आउँछ यही विकास त भइरहेछ। मलाई अजीब लाग्छ, हाम्रो आँखाले देखाएको छैन विकास किन नहुनु? पोखरा एयरपोर्ट बन्यो, अर्को ठाउँमा नि बन्नेवाला छ। प्लेन उडोस् नउडोस्, प्लेन उडोस् नउडोस्, भैरवामा बन्यो होइन, यो बन्ने काम जारी छ। मैले भने नि गाउँघरमा त यति रोडहरू बनिसक्यो, अब खेतको आरी पनि पिच गर्न बाँकी छ। चाहियो नि विकास, खानको लागि त केही न केही त गर्नु पर्यो। यो विकास भने त सिधा कुरा कस्तो भने, एउटा छोरा जवान भयो, जुङ्गाको रेखी आयो, बाउले भने विकास गरेको छु त छोराको जुङ्गाको रेखी ल्याइदिइसकेँ भने जस्तै हो। आउँछ समयपछि, खानालाई पनि बहाना चाहिन्छ। अब खानको लागि गरेको विकास हो या विकासको लागि गरेको विकास हो, मैले बोल्नै पर्दैन, सबैले देखेकै छन्। कति ठाउँमा त देखिन्छ त खेतको बिचमा पुल पनि बनाएका छन्, सोसियल नेटवर्कमा देखिन्छ नि कहिलेकाहीँ।